नमस्ते, यहाँहरूलाई मेरो नेपाली किचनमा स्वागत छ। आज म यहाँहरू माझ माघे संक्रान्ति नजिकिँदै गर्दा माघे संक्रान्तिमा खाइने तिलको लड्डु र मुरी अथवा भुजाको लड्डुको रेसिपी लिएर आएकी छु। हामीले यो लड्डुलाई सजिलैसँग घरैमा कसरी बनाउन सकिन्छ भनेर म देखाउन गइरहेको छु। आउनुहोस् बनाउन सुरु गरौँ है त। म यहाँ सुरुमा तिलको लड्डु बनाएर देखाउन गइरहेको छु। तिलको लड्डु बनाउनका लागि मैले यहाँ 250 ग्राम तिललाई लिएको छु। मैले चाहिँ यहाँ सेतो तिल लिएको छु, हजुरहरूले कालो तिल लिनु भए पनि हुन्छ। यहाँ मैले सक्खर पनि 250 ग्राम नै लिएको छु। हामीले तिलको मात्रा जति छ सक्खरको मात्रा पनि त्यति नै लिनुपर्छ। यहाँ चाहिँ मैले बदाम लिएको छु, यो चाहिँ अप्सनल हो, तर हामीले तिलको लड्डुमा बदाम राख्यौं भने चाहिँ यो अझै स्वादिलो हुन्छ। यहाँ चाहिँ मैले अलिकति सुकुमेलको धुलो लिएको छु, यो चाहिँ घिउ, हामीलाई लड्डुको लागि घिउको पनि आवश्यकता पर्दछ। अब चाहिँ मैले ग्यास अन गरेर एउटा प्यानलाई तताइसकेको छु। अब यसमा म यो बदामलाई भुट्न गइरहेको छु। यसरी नै चलाउँदै चलाउँदै हामीले यो बदामलाई भुट्नु पर्छ। अब बदाम राम्रोसँग भुटिसकेको छ, म यसलाई अब एउटा प्लेटमा निकाल्दै छु। र त्यही तातो प्यानमा म तिललाई पनि भुट्न गइरहेको छु। अब तिललाई पनि हामीले यसरी नै चलाउँदै चलाउँदै भुट्नु पर्छ। यसरी हामीले चलाउँदै केही बेर भुटिसकेपछि तिलको हल्का कलर चेन्ज हुँदै जान्छ। अब चाहिँ यो तिल पनि राम्रोसँग पाकिसकेको छ, म यसलाई एउटा प्लेटमा निकाल्दै छु। अब त्यही तातो प्यानलाई फेरि बसाउने र 1 चम्चा घिउलाई यो प्यानमा राख्ने। अब चाहिँ हामीले ग्यासको फ्लेम चाहिँ मिडियम टु लोमा राख्नु पर्छ। घिउ पग्लिसकेपछि हामीले यसमा यो सक्खरलाई राख्नु पर्छ। मैले यहाँ सक्खरलाई सानो टुक्रा पारेर फुटाएर राखेकी छु। यदि हजुरहरूले पनि सक्खर ठुलो छ भने यसरी नै फुटाएर राख्नु होला। यसरी सक्खरलाई सानो टुक्रा पारेर पकाउँदा सक्खर छिट्टै पग्लिन्छ र छिट्टै पाक्छ पनि। अब यो सक्खरलाई हामीले बेला बेला चलाउँदै पगाल्नु पर्छ। हामीले यसरी सक्खरको पाकलाई पकाउँदा चाहिँ आगो चाहिँ एकदमै सानो पारेर पकाउनु पर्छ, नत्र यो छिट्टै डढ्छ। अब यसरी सबै सक्खर पग्लिसकेपछि हामीले यसमा थोरै पानी राख्छौं। पानी चाहिँ 4 देखि 5 चम्चा मात्र हुनुपर्छ। यदि हजुरहरूले बढी मात्रामा लड्डु बनाउँदै हुनुहुन्छ भने चाहिँ त्यही अनुसारले मात्रा बढाउनु होला। मैले यहाँ 250 ग्राम अनुसारको मात्रा राखेकी छु। अब यसलाई हामीले मुनिबाट डढ्न नदिकन नै बेला बेला चलाउँदै यसलाई पगाल्छौं। यसरी यो सक्खरलाई पकाउँदै जाँदा यसको कलर चाहिँ डार्क हुन थाल्छ। अब यो पाक्यो कि पाकेन भनेर चेक गर्नका लागि चाहिँ हामी एउटा कचौरामा पानी लिन्छौं र पानीमा 1-2 थोपा पाकलाई राख्ने र पानीमा राख्दा यो सक्खर नपग्लिकन यसरी डल्लो पर्छ भने चाहिँ हाम्रो पाक पाकिसकेको छ। अब यसमा म अघि हामीले भुटेको अलिकति बदामलाई बोक्रा निकालेर यसरी मसिनो टुक्रा पारेको छु। यसलाई यो पाकमा राख्दै छु। अलिकति सुकुमेल अथवा अलैँचीको धुलोलाई पनि यहाँ राखे। अब यसलाई राम्रोसँग चलाउनु पर्छ। अब चाहिँ हामीले अघि भुटेर राखेको तिललाई यो सक्खरको पाकमा राख्दैछौं। अब चाहिँ हामीले ग्यासको फ्लेम अफ गर्नुपर्छ। अब यो तिलमा सक्खर राम्रोसँग लाग्ने गरी मिक्स गर्नुपर्छ। अब यो तिल र सक्खर राम्रोसँग मिक्स भइसकेको छ। अब यसलाई हामीले सेलाउन नदिकन फटाफट लड्डु बनाउन थाल्नु पर्छ। मैले यहाँ एउटा कचौरामा पानी लिएको छु। हामीले यसरी हातमा पानी लगाउँदै लड्डु बनाउनु पर्छ। यसरी पानी लाउँदै लड्डु बनाउँदा चाहिँ हिट कम हुन्छ र लड्डु पनि राम्रोसँग बन्छ। अब हामीले कत्रो साइजको लड्डु बनाउने हो त्यही अनुसार हातमा लिने र एउटा हातले यसलाई मजाले कस्ने र दुईटा हातको बीचमा राखेर यसलाई यसरी घुमाउँदै गोलो शेप दिनु पर्छ।
यसरी नै म अरु लड्डुहरू पनि बनाउँदै जान्छु। अब यो मिक्सरलाई चाहिँ हामीले सेलाउन नदिकन एकदम फटाफटी लड्डु बनाउनु पर्छ। यदि यो सेलायो भने चाहिँ लड्डु बनाउन गाह्रो हुन्छ। यसरी मैले सबै लड्डुहरू बनाएर सकिसकेको छु। अब चाहिँ म मुरीको लड्डु बनाउनतिर लाग्छु है त। मुरीको लड्डु बनाउनका लागि चाहिँ मैले यहाँ 125 ग्राम मुरीलाई लिएको छु। यसरी नै ठिक डबल मात्रामा 250 ग्राम सक्खरलाई पनि लिएको छु र यो चाहिँ सुकुमेलको धुलो र अलिकति घिउको पनि हामीलाई आवश्यकता पर्दछ। मुरीको लड्डुमा चाहिँ मैले बदाम राखेको छैन। अब मुरीको लड्डु बनाउनका लागि मैले ग्यासमा एउटा कराईलाई तताएको छु। यसमा सानो चम्चाको 1 चम्ची घिउ पनि राखे। अब घिउ पग्लिसकेपछि मैले यसमा सक्खरलाई राखे। अब यो सक्खर पग्लिसकेपछि म यसमा 4-5 चम्ची पानी राख्दैछु। यसरी हामीले पाक पकाउँदा ग्यासको फ्लेम चाहिँ एकदमै लोमा राख्नुपर्ने हुन्छ। यदि आगो ठुलो भयो भने चाहिँ यो नपाकिकन नै एकदम छिटो डढ्छ। यसको कलर डार्क भइसकेको छ। अब यसलाई पनि अघिको जस्तै कचौरामा पानी राखेर म चेक गर्दैछु। यो पाक पाकिसकेको छ। अब यसमा म अलिकति सुकुमेलको धुलोलाई राख्दैछु। यसले चाहिँ हाम्रो लड्डुलाई एकदम मिठो बास्ना दिन्छ। अब चाहिँ म यसमा मुरीलाई पनि राख्दैछु र हामीले ग्यासको फ्लेम पनि अफ गर्नुपर्छ। अब यसलाई राम्रोसँग सक्खरमा मिसाउनु पर्छ। याद राख्नुहोला हामीले जति ग्राम मुरी लिएका छौं त्यसको ठिक डबल सक्खर लिनुपर्छ। यहाँ मैले 125 ग्राम मुरीमा 250 ग्राम सक्खरलाई लिएको छु। अब यसलाई मैले राम्रोसँग मिक्स गरिसके। अब यसलाई पनि हामीले तातो लड्डु बनाउन थाल्नु पर्छ। एउटा कचौरामा अलिकति पानी लिने र हातको सबैतिर लाग्ने गरी भिजाउने र कत्रो साइजको लड्डु बनाउने हो त्यही अनुसार हामीले हातमा लिनु पर्छ। र यो तातो मिक्सरलाई हामीले दुईटा हातको बीचमा राखेर हामीले हल्का कस्दै घुमाउँदै लड्डुको शेप दिनु पर्छ। यसरी लड्डु बनिसकेको छ। यसरी नै म अर्को पनि लड्डु बनाएर देखाउँदै छु। यसरी हातको बीचमा राखेर थिच्दै घुमाउँदै कस्दै जानु पर्छ। हजुरहरूले पनि यसरी नै लड्डु बनाउनु भयो भने अवश्य पनि राम्रो बन्नेछ। यसरी नै म सबै लड्डुहरूलाई बनाउँदै जान्छु। अब मैले यहाँ सबै मुरीको लड्डु पनि बनाएर सकिसके। यो मुरै अथवा भुजाको लड्डु चाहिँ बच्चाहरूलाई पनि एकदमै मन पर्छ। त्यसैले हजुरहरूले अरू बेला पनि बनाएर घरमा स्टोर गरेर राख्न सक्नुहुनेछ। यहाँहरूले पनि आउँदो माघे संक्रान्तिमा यसै गरी तिल र मुरीको लड्डुलाई बनाएर अवश्य पनि घरमा ट्राई गर्नुहोला र कस्तो बन्यो भनेर मलाई कमेन्ट मार्फत अवश्य पनि शेयर गर्नुहोला। यहाँहरूले मेरो भिडियो हेरेर लाइक र शेयर पनि गरिदिनु हुनेछ भन्ने आशा राखेको छु। यदि सब्स्क्राइब गर्नुभएको छैन भने सब्स्क्राइब गरेपछि छेउमा रहेको बेल आइकनलाई पनि अवश्य क्लिक गरिदिनु होला। यसले गर्दा मेरो नयाँ भिडियोहरूको नोटिफिकेसन यहाँहरूमाझ सजिलै आउने गर्छ। हवस् त, यहाँहरूको दिन सुखमय बितोस्। धन्यवाद।